हेलो फ्रेन्ड्स, म हुँ कुमार श्रेष्ठ। साथीहरू, आज म यस भिडियोमा तपाईहरु समक्ष एउटा फोल्डेबल स्मार्टफोन बारे केही जानकारीहरू, त्यसको स्पेसिफिकेसन र फिचरहरू बारे तपाईहरु समक्ष भिडियोमा केही कुराहरू बताउने छु। भिडियोलाई स्किप नगरेर अन्तसम्म हेर्नु होला। 21औं शताब्दीको यो दुनियाँमा स्मार्टफोन हामीले हेरिरहेका छौं र पछिल्लो समय केही वर्ष यतादेखि फोल्डेबल स्मार्टफोन जुन चाहिँ स्क्रिनै फोल्ड हुने खालको स्मार्टफोन यो चाहिँ धेरै कम्पनीहरूले रिसर्च गरेर मार्केटमा ल्याइसकेको छ र पछिल्लो समय तपाईहरुले यस च्यानलमा फ्लेक्सफाई 2 नामको रोयली कम्पनीले निर्माण गरेको स्मार्टफोनको जुन चाहिँ फोल्डेबल स्मार्टफोन थियो त्यसको केही जानकारीहरू हासिल गर्नुभयो र आज म तपाईहरुलाई सामसुङ कम्पनीले निर्माण गरेको ग्यालेक्सी Z Fold3 को नामले जुन चाहिँ 5G मोडल हो त्यो चाहिँ मार्केटमा ल्याएको छ। यसै स्मार्टफोन बारे केही कुराहरू तपाईहरुले यस भिडियोमा जान्न सक्नुहुन्छ। सामसुङ कम्पनीले निर्माण गरेको ग्यालेक्सी Z Fold3 नामको यो फोल्डेबल स्मार्टफोन यसको बारेमा केही जानौं। साथीहरू, सामसुङको इनोभेसन अगस्त 11 मा भएको इनोभेसनमा हामीले फोल्डेबल स्मार्टफोनको तेस्रो अपग्रेडेड भर्जन Z Fold3 को नामले जानिन्छ त्यसलाई हामीले देख्न पाएका थियौं र त्यसलाई हामीले मार्केटमा अब अगस्तको 27 तारिखबाट चाहिँ प्राप्त गर्नेछौं। यसै स्मार्टफोनको आज म केही फिचरहरू र त्यसको स्पेसिफिकेसन बारे यस भिडियोमा बताउन गइरहेको छु। Introducing the Galaxy Z Fold3. आउनुहोस् सुरु गरौँ। नमस्कार, म हुँ कुमार श्रेष्ठ। तपाईं हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा केही ग्याजेटहरुको अनबक्सिङ, ती ग्याजेटहरुलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको रिभ्यू भिडियो, केही महत्त्वपूर्ण एप्लिकेसनहरुको ट्युटोरियल र iOS सफ्टवेयर सम्बन्धी अपडेटको भिडियो हेर्न सक्नुहुन्छ। आजको यो भिडियोमा म तपाईहरुलाई ग्यालेक्सी Z Fold3 को केही जानकारीहरू यसमा बताउने छु। साथीहरू, यो स्मार्टफोन तेस्रो अपग्रेडेड भर्जन हो र यसलाई सामसुङले धेरै नै राम्रोसँग रिसर्च गरेर मार्केटमा ल्याएको छ र यो स्मार्टफोन IPX8 जुन कि वाटर रेसिस्टेन्ट प्रुफ हो यो चाहिँ सपोर्ट गर्नेछ। यसले पछिल्लो सामसुङको ग्यालेक्सी Z Fold2 थियो त्यसमा चाहिँ हामीले वाटर रेसिस्टेन्ट पाउने थिएनौं र यो फोनमा चाहिँ भने हामीले फोल्डेबल भइकन पनि पानीमा डुब्दाखेरि पनि हाम्रो स्मार्टफोनमा चाहिँ पानी भित्र पस्दैन भनेर कम्पनीले भनेको छ। तपाईहरुले भने पानीबाट बचाउनु होला, किनकि पानी पसिहाल्यो भने यति महँगो स्मार्टफोन फेरि हामीले खरिद गर्नु पर्यो भने हामीलाई धेरै नै नुकसान हुनेछ। त्यसैले तपाईहरुले यो आफ्नो घरमा भने ट्राई नगर्नु होला। Treated the internals of the hinge with both an anti-corrosive and lubricating agent to ensure that even if water does inevitably leak inside it, it will continue to operate. So let's go ahead. They rate it for 1.5 hours, 30 meters down. So theoretically, everything should be fine. Wow, that is extremely dirty water. I probably should have washed out this container before I put it in there, but I mean, should I go for gold? Should I fold it? यो दृश्यमा Z Fold3 लाई पानीमा डुबाएर IPX8 टेस्ट गरेको देख्छौं। Holy shnikes. World's first waterproof foldable, ladies and gentlemen. Okay, with its biggest challenge out of the way, let's dry it off and talk about the under-screen camera. I want to get the big questions answered first here, Andy. I mean, I didn't have to do the water demo first, but IPX8 टेस्ट वाटर रेसिस्टेन्ट प्रुफ भएको छ, तर हामीले भने यो कार्य गर्नु हुँदैन। 2020 सामसुङको इनोभेसनमा ग्यालेक्सी Z सिरिजको ग्यालेक्सी Z Fold2 र Z Flip 2 लन्च भएको थियो र यस वर्ष 2021 को अगस्त 11 मा यसै सिरिजको अपग्रेडेड भर्जन ग्यालेक्सी Z Fold3 र Z Flip 3 को लन्च भएको छ। यसलाई हामीले ग्लोबल मार्केटमा अगस्त 27 बाट प्री अर्डर गर्न सकिनेछ, तर यस फोनको मोडलहरू सामसुङको अथोराइज्ड डिलर र अन्य युट्युबरहरुमा आइसकेको छ, किनकि यसबाट आफ्नो मार्केट बनाउन सक्ने सबै कम्पनीको पोलिसी रहेको हुन्छ। साथीहरु, यो फोन हामीले सेप्टेम्बर फर्स्ट विकबाट पाउने छौं जसले प्री अर्डर गर्नु भएको छ। त्यसैले यो फोन लिनु भन्दा पहिले तपाईहरुले यस फोनको स्पेसिफिकेसन र फिचरहरू जान्न सक्नुहुन्छ। यसै फोल्डेबल फोनको केही महत्त्वपूर्ण जानकारी म यस भिडियोमा राख्ने छु। हेरौं के कस्तो छ त ग्यालेक्सी फोल्डेबल स्मार्टफोन Z Fold3 र Z Flip 3। आजको टपिकलाई कन्टिन्यू गर्दै सर्वप्रथम म ग्यालेक्सी Z Fold3 को स्पेसिफिकेसन बारे बताउँदै छु। साथीहरु, यस फोनको इनर डिस्प्ले साइज रहेको छ 7.6 इन्च। यसको रिजोल्युसन रहेको छ 1768 बाइ 2208 पिक्सल। यस फोनमा हामीले 12 मेगापिक्सलको क्यामेरा सेटअप देख्ने छौं। त्यसैगरी फ्रन्ट साइडमा 10 मेगापिक्सलको सेल्फी क्यामेरा र इनर डिस्प्लेमा हामीले 4 मेगापिक्सलको अन्डर डिस्प्ले क्यामेरा देख्न सक्छौं। यस फोनको ब्याट्री क्यापेसिटी रहेको छ 4400 mAh। 5G टेक्नोलोजीको यो फोन GSM, CDMA, HSPA, EVDO, LTE सपोर्ट गर्दछ।
यस फोनको वेट 271 ग्राम्स रहेको छ। यस फोनमा डुअल डिस्प्ले पाउनेछौँ, फ्रन्ट डिस्प्ले र इनर डिस्प्ले। फ्रन्ट डिस्प्लेमा गोरिल्ला ग्लास भेक्टर्स रहेको छ भने इनर डिस्प्ले प्लास्टिक फोल्डेबल रहेको छ, तर यसको बडी भने एल्युमिनियमद्वारा निर्मित भएको छ। यो फोन आइपीएक्सएस वाटर रेसिस्टेन्ट अप टु 1.5 मिटर फर 30 मिनट्स प्रुफ छ भने यस फोनमा नानो सिम र ई सिमलाई प्रयोग गर्न सक्छौँ। इनर डिस्प्लेको साइज रहेको छ 7.6 इन्चको डाइनामिक एएमएलईडी डिस्प्ले। त्यसैगरी कभर डिस्प्ले 6.2 इन्चको रहेको छ। यो पनि डाइनामिक एएमएलईडी कर्निङ गोरिल्ला ग्लास भेक्टर्सद्वारा बनेको छ। Introducing the Galaxy Z Flip3, a cover screen that's 4 times larger. Flex mode, a signature part of the foldable experience. Capture selfies and weebies. Auto framing, video chat hands-free. Introducing One UI 3 for the Z series. Z Fold3 मा हामीले एन्ड्रोइड को 11 अपरेटिङ सिस्टम पाउनेछौँ। भर्सन रहेको छ One UI 3.5। त्यसैगरी चिपसेटको कुरा गर्नुपर्दा यस फोनमा क्वालकम SM8350 स्न्यापड्रागन 888 5G टेक्नोलोजीको 5 न्यानोमिटरको रहेको छ यसको चिपसेट। भने यस फोनको CPU ओक्टा कोर र GPU एड्रिनो 660 रहेको छ। त्यसैगरी मेमोरी भने इन्टरनल मात्र पाउनेछौँ। 256GB स्टोरेजमा 12GB र्याम र 512GB स्टोरेजमा पनि 12GB नै र्याम रहेको छ। अब क्यामेराको कुरा गरौँ। यस फोनमा मेन क्यामेरा ट्रिपल सेटअपमा 12 मेगापिक्सलको वाइड एंगल, 12 मेगापिक्सलकै टेलिफोटो र 12 मेगापिक्सलकै अल्ट्रा वाइड एंगलको रहेको छ। सेल्फी क्यामेरामा सिंगल 4 मेगापिक्सलको अन्डर डिस्प्ले क्यामेरा र फ्रन्टमा 10 मेगापिक्सलको वाइड क्यामेरा रहेको छ। क्यामेरा फिचरको कुरा गर्नुपर्दा यस फोनको क्यामेरामा LED फ्ल्याश HDR पानोरामा 4K भिडियो 60 फ्रेम पर सेकेन्ड, 1080 पिक्सलमा 60 to 240 फ्रेम पर सेकेन्ड र 720 पिक्सलमा 960 FPS फ्रेम पर सेकेन्ड र सेल्फी क्यामेराले HDR भिडियो क्याप्चर गर्न सक्नेछ, तर 4K र 1080 पिक्सलमा ओन्ली 30 फ्रेम पर सेकेन्ड मात्र। यो त भयो क्यामेरा फिचर। अब साउन्डको कुरा गरौँ। यस फोनमा स्टेरियो स्पिकर रहेको छ जसमा ट्युन्ड बाइ AKG र 32 बिटको अडियो साउन्ड सपोर्ट गर्नेछ। त्यसैगरी कनेक्टिभिटीमा वाइफाई, ब्लुटुथ 5.2, GPS, NFC र USB टाइप C 3.2 पाउनेछौँ। ब्लुटुथ भर्सन 5.2 यस फोनमा देख्न पाउनेछौँ र यसको फिचरहरूमा सेन्सर तर्फ फिंगरप्रिन्ट साइडमा देख्नेछौँ र यस फोनले फेस आइडी अनलक गर्न सक्नेछौँ। साथीहरु, अब ब्याट्रीको क्यापेसिटीको कुरा गरौँ। 4400 mAh नन रिमुभेबल ब्याट्री भएको यस फोनको ब्याट्री फास्ट चार्जिङ सपोर्ट गर्नेछ। 25 वाट फास्ट वायरलेस चार्जिङ 11 वाट सपोर्ट गर्नेछ। यस फोनले रिभर्स वायरलेस चार्जिङ पनि सपोर्ट गर्नेछ, तर यसले प्रोभाइड गर्ने ब्याट्री पावर भनेको 4.5 वाट मात्र रिभर्स चार्ज गर्नेछ। यो फोन 3 वटा कलर भेरिएन्टमा उपलब्ध छ, फ्यान्टम ब्ल्याक, फ्यान्टम ग्रीन र फ्यान्टम सिल्भर। स्यामसङ कम्पनीले यस फोनको मूल्य $1,800 तोकेको छ भने 512GB को फोनको $1,900 पर्नेछ। के यो प्राइस रेटमा तपाईहरुले यो फोन लिनुहुनेछ त? तपाईको ओपिनियन कमेन्टमा अवश्य लेख्नु होला। साथीहरु, तपाईहरुले यो फोन किन्नुभयो भने तपाईले एउटा अलग्गै फिलिङ्स चाहिँ पाउनुहुनेछ, किनभने यो फोल्डेबल स्मार्टफोनमा सबैभन्दा राम्रो अहिलेसम्मकै अन्य कम्पनीहरु भन्दा राम्रो चाहिँ स्मार्टफोन रहेको छ यो ग्यालेक्सीको Z Fold3। त्यसो त अन्य कम्पनीहरुले पनि यो फोल्डेबल स्मार्टफोन लन्च गरिसकेको छ र अहिले आएर यो अगस्तको 11 मा चाहिँ स्यामसङले ग्यालेक्सी Z Fold3 र ग्यालेक्सी Z Flip 3 भन्ने स्मार्टफोन चाहिँ लन्च गरेको छ। हेरौं अब मार्केटमा यो फोन आइसकेपछि यसको रिभ्यू चाहिँ कस्तो हुनेछ त्यो हामीले जान्ने छौं। अहिलेलाई भने यो ग्यालेक्सी Z Fold3 को केही इन्फर्मेसनहरु तपाईहरुलाई शेयर गरे। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र बेल आइकनलाई बज गर्नु होला ताकि तपाईहरुले यस्तै अन्य जानकारीमूलक भिडियोहरु यस च्यानलमा आगामी दिनहरुमा देख्न सक्नुहुनेछ। यसका साथै तपाईहरु समक्ष यो भिडियोबाट बिदा हुन चाहन्छु र जाँदै तपाईहरुलाई एउटा जानकारी पनि शेयर गर्न चाहन्छु। तपाईहरु नेपालमा हुनुहुन्छ भने तपाईहरुको घरमा हुने शुभ कार्यहरु जस्तै विवाह, व्रतबन्ध, भोज, पार्टी र अन्य केही शुभ कार्यहरु छन् र त्यसलाई तपाईहरुले भिडियो बनाउन चाहनुहुन्छ भने राम्रो भिडियोग्राफीको लागि हामीलाई सम्झनुहोस् भनेर मेरो भाइले चाहिँ मलाई भन्नुभएको थियो र त्यो सूचना चाहिँ तपाईहरु समक्ष म यहाँ राख्न गइरहेको छु। नेपालको प्रदेश नम्बर 2 सर्लाहीमा रहेको राज डिजिटल भिडियोग्राफी, त्यहाँ चाहिँ भिडियोग्राफी सम्बन्धी सम्पूर्ण कार्यहरु तपाईहरुले पाउनुहुनेछ। त्यसको लागि तपाईहरुले तल स्क्रोलिङ भइरहेको नम्बरमा सम्पर्क गर्नुहोला र बाँकी केही इन्फर्मेसनहरु तपाईहरुलाई म यहाँ स्क्रिनमा पनि राख्ने छु त्यस भिडियोग्राफी सम्बन्धी स्टुडियोको। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद। यसका साथै आजको लागि यो भिडियोबाट म भने बिदा चाहन्छु। तपाईहरु भने च्यानललाई फलो गर्दै रहनु होला। हस्त तपाईहरुको दिन शुभ रहोस्। ह्याभ अ नाइस डे। बाइ बाइ।